नमस्कार। कार्यक्रम विशेष समयको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई कार्यक्रममा निम्ताउँछौँ, उहाँसँग सम्बन्धित कुराकानीलाई पस्कदै आएका छौँ र आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ कार्यक्रम विशेष समयको लागि। उहाँलाई हामीले कलाकार भनेर चिन्छौँ, सामाजिक अभियन्ता भनेर चिन्छौँ। व्यक्तिमा, समाजमा, देशमा देखिएका जति पनि विसङ्गतिहरू छन् त्यसको विषयमा एकदमै प्रखर रूपबाट उहाँले आफ्नो आवाज बुलन्द गर्दै आइरहनु भएको छ। धेरै रूपबाट धेरै छन् उहाँका चिनारी। कुराकानीको क्रममा हामी उहाँका चिनारी पनि बिस्तारै बिस्तारै अरू खोतल्दै जानेछौँ। बहुआयामिक प्रतिभाका धनी हुनुहुन्छ र उहाँलाई हामीले श्रीकृष्ण सिमखडा भनेर चिन्छौँ। कतिलाई त यो नाम पुरानै हो, किनभने उहाँ लामो समय नेपाली मिडिया क्षेत्रमा पनि क्रियाशील हुनुहुन्थ्यो र अझै पनि हुनुहुन्छ र अहिले पनि अलिकति विधाहरू फरक परेका हुन सक्छन्। उहाँले बोल्ने तरिका अलिकति परिमार्जित भएर आएका हुन सक्छन्, तर पनि हामीले समग्रमा बुझ्दाखेरि हाम्रो आजको अतिथि श्रीकृष्ण सिमखडाज्यू बहुआयामिक प्रतिभाका धनी हुनुहुन्छ। उहाँसँग आज हामी धेरै कुराकानी गर्छौँ। भर्खरै मात्र उहाँले प्रकाशित गर्नुभएको आफ्नो कविता सङ्ग्रह, उहाँले जुन कुराहरू आफूले व्यक्त गर्न चाहनुभएको हो समसामयिक, त्यसमा हामीले सुन्न पनि पाउँछौँ आज, र अरू थप कुराकानी पनि हामी आजको यो श्रृङ्खलामा जोड्नेछौँ। अतिथिलाई स्वागत गरौँ यतिखेर। नमस्कार। नमस्कार इच्छाजी, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? मैले के भनेर परिचय दिउँ भन्ने भयो क्या, किनभने धेरै सिनियर अग्रज हुनुहुन्छ यही क्षेत्रमा, नेपाली मिडियामा, होइन, लामो समयदेखि क्रियाशील हुँदै आउँदाखेरि अब अहिले चाहिँ हामीले लेखक भनेर पनि चिन्छौँ, होइन। व्यङ्ग्यात्मक कविताहरू लेख्नुहुन्छ, आफ्नो सृजनाहरू दिइराख्नु भएको छ, कलाकार पनि हुनुहुन्छ। कसरी चिनाउँ भन्ने भयो क्या, के भन्नुहुन्छ? पहिलो परिचय त त्यही स्ट्रङ परिचय भयो। हजुर। जसरी आज तपाईँको अगाडि म यसरी उपस्थित भएको छु, यो उपस्थिति नै एउटा परिचय भइ नै आयो। हजुर। र एउटा गर्वको कुरा पनि हो, श्रीकृष्ण सिमखडाज्यूलाई मैले अतिथिको रूपमा यसरी साक्षात्कार गर्न पाउनु आफूसँग। अनि र जुन सृजना लिएर आज तपाईँ हामीसँग हुनुहुन्छ, हामीले देखिरहेका छौँ उहाँको हातमा धेरै छन् आज कविताहरू, र यो माहौल आज अलिकति फरक हुनेवाला छ अरू दिनहरूभन्दा। र सबैभन्दा पहिला त एउटा कविताबाटै हामी अगाडि बढौँ कि जस्तो लाग्यो। म चाहिँ आजभोलि अन्तर्वार्ता दिन जाँदाखेरि पनि भूमिका बाँध्न नै छोडिसकेँ, त्यसैले म सिधै कवितामा प्रवेश गरिहालेँ है। दलको पसलको क्याप्सुल खाएर म महँगो गाडी चढ्दै हिजो बालुवाटारबाट टङ्गाल हुँदै आएँ आफ्नो घरमा। दलको पसलको क्याप्सुल खाएर म महँगो गाडी चढ्दै हिजो बालुवाटारबाट टङ्गाल हुँदै आएँ आफ्नो घरमा। औषधिको रियाक्सन थाहा पाइनँ मैले, तर घरकी श्रीमतीले थाहा पाइन् र सोधिन्, आज हजुरलाई फरक देख्छु। मैले सोधेँ के फरक? उनी भन्न थाले, ज्याकेट किन उल्टो लागेको? म छैन भन्छु, सुल्टो छ त। उनी उल्टो नै भन्छन्। टोपी हेर्नु भनिन्, आँखामाथि कसरी हेरौँ? जुत्ता हेर्नु भनिन्, जुत्ता पनि बेजोडी साथीको, त्यो पनि उल्टो परेछ। उनी सोध्दै गइन्, म भन्दै गएँ, त्यो क्याप्सुलले सबै उल्टो गरेछ। लास्टमा सोधिन्, मलाई देख्नुभयो? मैले भने देखेँ। उनले सोधिन्, कस्तो देख्नुभयो? मैले भने उल्टो देखेँ। कराउन थालिन् उनी मलाई, के खानु भएको थियो? मैले भने राजनीतिको क्याप्सुल खाएको। किन खाएको नि? अपराध गरेको थिएँ, पुलिसले पक्राउ गर्छ भनेर नि। भो बान्ता गर, त्यो क्याप्सुल पक्राउ गरोस् पुलिसले। सबै उल्टो देख्ने पति चाहिँदैन मलाई, सबै उल्टो देख्ने क्याप्सुल खाने मान्छे चाहिँदैन मलाई। अस्ति भर्खर पनि समाचारमा सुनेको, राजनीतिको क्याप्सुल खानेको भिड बढेको छ। यस्तै भिडमा त छौँ हामी, पन्छाएर त्यो भिड आउनुहोस् छिटो बुद्ध भएर। सहरमा तपाईँको माग छ, राजनीति क्याप्सुलवाला भगाउँ, अब सज्जनहरूको माग छ। राजनीति क्याप्सुलवालाहरू भगाउँ, अब सज्जनहरूको माग छ। धन्यवाद। ओहो, कस्तो प्रखर शब्दहरू, जसले चाहिँ अहिलेको परिस्थिति भनौँ न, राजनीतिक क्षेत्रमा भएका विसङ्गतिलाई मजाले प्रहार गर्नुभएको छ। र
इमानदार व्यक्ति, सज्जन व्यक्तिको खडेरी छ हाम्रो हजुर, देशको लागि, हजुर हजुर, हैन? स्योर, हामीले नर्मल्ली बुझ्दाखेरि सार्मसम्म यही नै बुझ्ने हो। हजुर। साँच्चै नै यो व्यङ्ग्य गर्न कतिको सजिलो छ? सरस्वतीको वरदान नै हो यो हास्य, व्यङ्ग्य, कला, साहित्य, प्रोफेसरहरू जो मान्छे सिर्जना गर्छन्। अनि यो त इन्जिनियर, पाइलट, डक्टर सबै भन्नुहोस् त सरस्वतीका उपासकहरू नै हुन्। र त्यो एउटा वरदान पनि चाहियो, मेहनत पनि हुनु पर्यो। त्यही नै हो। अहिले मैले कविता भने म सरस्वती लक्ष्मीको भक्त हुन सकिनँ होला, लक्ष्मीको भक्त भएको, उपासक भएको भए सम्पत्ति टन्न कमाउँथेँ होला, यस्तो कवितातिर मेरो ध्यान किन जान्थ्यो होला। तर म सरस्वतीको उपासक जस्तो लाग्छ आफूलाई, त्यही भएर म कविता लेख्छु। यही नै हो खास त। अब यहाँलाई हामीले जति चिन्यौँ, नयाँ पुस्ताले अझै कम चिनेका छन् होला। श्रीकृष्ण श्रीमखडा कसरी बन्यो त? यो भन्दाखेरि यहाँले के भन्नुहुन्छ नयाँ जेनेरेसनलाई? यो त बाल्यकालदेखि नै परिवर्तन हुनुपर्छ र आफ्नो मात्रै घरको परिवर्तन, आफ्नो श्रीमती छोरछोरीको लागि मात्र सुख भोग्ने परम्परा र उनीहरूका लागि मात्र सिद्धिने र मान्छे मर्ने एउटा सानो सीमारेखामा आफ्नो जीवन बर्बादी पार्ने जुन परम्परा, प्रवृत्ति हामी नेपाली संस्कारमा छ, त्यो संस्कार चाहिँ मैले चिर्नुपर्छ भन्दै आएँ। र मैले अहिलेसम्म पनि बाल्यकालको 8-9 वर्षको उमेरदेखि छोराछोरीको लागि सम्पत्ति थुपार्ने आमा बाउ चाहिँ छोरछोरीको प्रगतिका बाधक हुन् भनेर भन्दै आएँ। जुन कुरालाई जतिखेर म मेरो सानो उमेरमा भन्थेँ भने अहिले मेरो छोरीले जुन श्रीकृष्ण श्रीमखडाका कविता सङ्ग्रह अहिले बजारमा आएको छ त्यसमा उनले भूमिका लेखेकी छन्। त्यहाँ उनले त्यही भन्देकी छन्, मेरो बाले जतिखेर रेडियो टेलिभिजनमा अन्तर्वार्ता दिँदा छोरछोरीलाई सम्पत्ति थुपार्नु हुन्न, उनीहरू प्रगति गर्नु सक्दैनन् भन्नुभएको कुरा सानोमा त हामीलाई के भने होला, हामी जन्मिसकेका छौँ, हामीलाई रेखदेख गर्नुपर्ने, हुर्काउनु पर्ने, सम्पत्ति जोडिदिनु पर्ने भन्ने नै थियो। तर उहाँले पढाउनु पनि भएको छ, हुर्काउनु पनि भएको छ। तर अहिले त वास्तवमै प्रगति गर्ने छोरछोरीको लागि त्यो सम्पत्ति थुपार्नु हुँदैन भन्ने मेरो छोरीले पनि त्यही सिकिन्, त्यही जानिन् र उनले त्यही भूमिका लेखिन् अहिले मेरो किताबमा। त्यही नै हो। यहाँले चाहिँ सानै उमेरदेखि नै विसङ्गतिहरू विरुद्ध चाहिँ आफ्नो शब्दहरू रचना गर्दै जानुभएको हो। श्रीकृष्ण श्रीमखडा कसरी बनेर आयो भनेर यहाँले सोद्धाखेरि यसमा भयङ्कर मार्मिक कुरा छ। ऊ हिजो पनि यही श्रीकृष्ण श्रीमखडा थियो, स्कुल पढ्दा, कलेज पढ्दा नि यही मान्छे थियो, साथीभाइहरूको बिचमा पनि यही मान्छे थियो। र आज इच्छा गुरुङलाई अन्तर्वार्ता दिँदाखेरि पनि त्यही श्रीकृष्ण श्रीमखडा नै अन्तर्वार्ता दिइराखेकै छ। तर वास्तविक फरक चाहिँ के हो त भन्दाखेरि म फरक पनि आफूलाई भन्दिनँ, तर विचार चाहिँ यस्तो कुरा हो, एउटा राम्रो जिन्दगी बिताएर तिमी मर, तिमी 3 जनाको लागि मात्र नसिद्धियौ, तिमी 3 जनाको लागि धन सम्पत्ति थुपार्ने लोभले बुढेसकालमा जेल नजाऊ। अहिले कति मान्छे जेल गएका छन् के को लागि? सम्पत्ति कमाउने लोभले गए। हेर्नुहोस् त बुढेसकालमा कति पीडा छ हामीलाई त्यो समाचार सुन्दाखेरि। मैले त्यही भएर भन्ने यो नेसन बिग्रिया पनि त्यही भएर हो। देशै बनाइदिने, जनता सबैको मुहारमा मुस्कान ल्याइदिने खालको प्रवृत्ति अपनाइदिया भएदेखि 3 जना 4 जना घर परिवारको लागि हामी सिद्धिनु पर्दैन थियो। सबै त्यसका सादा स्टेक होल्डर हुन्छन्। यो कुरा धेरै किताब बन्छ, यो बोल्दै जाँदा म आज धेरै कुरा गर्न पनि लगभग नगरौँ, यो त मैले भन्दै आइरहेको छु नि त। तर अहिले त म कवितामै लागिरहेको छु। कवितै सुनौँ फेरि एकचोटि अर्को। पेटमा लात हान्यौ, मेरो पेटमा लात हान्यौ, मेरो बजार सुकाइदियौ, हास्य व्यङ्ग्यको मञ्चै लुट्यौ। मेरो पेटमा लात हान्यौ, मेरो बजार सुकाइदियौ, हास्य व्यङ्ग्यको मञ्चै लुट्यौ, टुक्का धेरै जान्यौ, गोठालोमा उत्पट्याङ गर्दा गर्दै राजनीतिमा आयौ, जे जान्यौ त्यही गर्यौ। बेसरी बाख्रा पिटेको, भैँसी कुटेको, बोका लखेटेको, रागो माथि चढेको सबै गर्यौ मञ्चमा उभिएर। जानेका रहेछौ, याद रहेछ सबै, कस्तो एउटै नबिर्सेको, जस्ताको तस्तै होइन त्योभन्दा सालको तिम्रो प्रस्तुति हेर्न हामी तिम्रो मञ्चमा। भोलि झन्डा बोकेर, हुल बाँधेर, हात समातेर, खादा र माला बोके आउनेछौँ ब्यानरको पछाडि बसी। तिमी दौरा सुरुवाल अनि कालो चस्मामा आउनु, धेरै भयो हाम्रो बजार सुकेको, तिमीलाई अनुबन्धन गर्छौँ भोलि हाम्रो पनि नेता भएर। नेतृत्व गर्दै सुकेको हाम्रो बजारमा तिम्रो आगमनले कतै विश्व रङ्गमञ्चमा चार्ली चाप्लिन अनि चर्चित विश्व रङ्गकर्मी सबै पछाडि पर्नेछन्। त्यसैले शुभकामना, आऊ भोलि 11 बजे सहरको त्यो ठुलो हलमा चार्ली चाप्लिनलाई टप्ने गरी नेता भएर होइन, हाम्रो बजार सुकाइदिने भएर, मेरो पेटमा लात हान्ने भएर, हाम्रो बजार सुकाइदिने भएर, मेरो पेटमा लात हान्ने भएर। धन्यवाद। यो व्यङ्ग्य कतापट्टि तिर्सियो? यो त प्रवृत्तिपट्टि नै हो। यहाँ धेरै
प्रकारका र एकदम नीच प्रवृत्तिका मान्छेहरू जन्मिए। त्यो त प्रवृत्तिलाई हो, कुनै एउटा व्यक्ति विशेषमा हामीले साहित्यलाई सङ्कुचित गर्न खोज्यौँ, एउटा व्यक्ति विशेषमा मात्रै हाम्रो साहित्यलाई हामीले त्यसको धर्मलाई पनि पोल्न खोज्यौँ भने स्वयं म आज कविता भन्ने मान्छे पनि म आफैलाई पनि न्याय गरिनँ। त्यसैले यो न्याय आफ्नो कवितालाई, न्याय आफ्नो सिर्जनालाई र मलाई नै गर्नको लागि यो प्रवृत्तिपट्टि नै लक्षित छ। यो अहिले पछिल्लो समय यहाँको स्टेज सोहरू र टेलिभिजनका पर्दाहरू त्यो पछि अहिले शब्दहरू यो कविताका पुस्तकहरू प्रकाशित भइरहँदा यहाँले अलिकति धार चेन्ज गर्नुभएको। कस्तो मार्मिक प्रश्न उठाउनु भयो इच्छाजी तपाईँले। म भाषण बहुत गर्ने, तर परिवर्तनको मुद्दामा मैले भाषण कुनै नेता हुनलाई, कुनै दलको पार्टीको सदस्य लिनलाई या मन्त्री हुनलाई मैले त्यो भाषण पनि गरिनँ। म जहिले पनि स्टेजमा गएपछि खरो वक्ताको रूपमा प्रस्तुत हुने, गरिबलाई माया गर। हाम्रा भाइ बहिनीहरू आज चाहिँ उपचार गर्न नपाएर अस्पतालको 3 तला माथिबाट आत्महत्या गरेर मरेका छन्, बिल तिर्न नसकेर अस्पतालको। आमाले आफ्नो काखको बच्चा लिएर सेती नदीमा गएर हाम फालेर मरेका छन्। अनि यस्तो विडम्बना हामीले बोकिराखेका छौँ। अनि अर्को कुरा, यो बजारमा हामी रत्नपार्कतिर अहिले हामीसँग 2-4 पैसा होला, कफी खाने न्युले, चिया खाने न्युले पनि त्यहाँ गएर रेस्टुरेन्टमा पिसाब फेरौँ अनि जाउँ भन्ने होला। ती गाउँबाट आउनुभएका जसको पहुँचमा यहाँ केही पनि छैन, उहाँहरूलाई पिसाब च्याप्दा उहाँ कहाँ जाने? बाहिर अमेरिका भन्नुहोस्, चीन भन्नुहोस्, जापान भन्नुहोस्, त्यहाँ चाहिँ लगभग 200-300 मिटरमा टोयलेटहरू छन्, यहाँ त छैन। भने मैले चाहिँ के भने कविता लेख्दाखेरि पनि साधारण र सहज कुरालाई लेख्न थालेँ। म कुनै सुरुङै छेड्ने तरिकाको मेरो कविता पनि छैन। सरल कुरा जो हामीले भोग्नु परिरहेको छ, यसतिर चाहिँ हाम्रो राज्य सत्ताको कुनै पनि बेलाको राज्य सत्ता भन्छु, मैले अहिलेको मात्र भन्दिनँ, फेरि तिनीहरूको आँखा गएन। त्यसैले अहिले चाहिँ म अब कविता मार्फत बोल्न चाहेँ। हेर्नुहोस् त, कविता भन्नुभन्दा नै अगाडि मैले कति विश्लेषण गरिसकेँ, म आफैलाई अप्ठ्यारो भइसक्यो, म आज कवितै भन्छु। फेरि पनि सुनौ अर्को कविता। त्यसो भए सरकारी कलेज बनाउँदिन, म सरकारी कलेज बनाउँदिन, किन म नेता हुँ। पाइला चाहिँ फेरि सरकारी कलेज बनाउँदिन, किन म नेता हुँ। मैले कलेज बनाएँ भने गरिबको छोराछोरीले सजिलै पढ्छन्। अहिले नि म नेता हुँ, त्यही भएर गरिबको सन्तानले पढ्न पाएको छैन। पढ्यो भने ऊ इन्जिनियर हुन्छ, झन्डा बोक्न आउँदैन, पाइलट हुन्छ ऊ पढेर, हाम्रो भाषण सुन्न आउँदैन अनि हामीलाई मान्दैन। अहिलेसम्म हाम्रो चलाकीले हामीलाई मान्ने इन्जिनियर छन्, हामीलाई मान्ने डाक्टर छन्, हामीलाई मान्ने प्रोफेसर छन्, हामीलाई मान्ने पाइलट छन्। हामीले देश नबनाए नि यस्ता प्राज्ञहरूलाई उल्लु बनाएका छौँ। उल्लुले 10 चोटि भेट्न टाइम माग्यो, मैले समय दिन उसलाई, कारण मैले बनाएको उल्लु हो। ऊ आफूलाई विज्ञ ठान्छ, म चाहिँ ठान्दिनँ, किनकि ऊ उल्लु नै हो। मैले बनाएको उल्लु हो। उल्लुहरूको भिडमा उल्लु विभाजन र उल्लु आतङ्क छ। तब त मलाई फाइदा छ। फाइदा यस कारण छ, म उल्लु जन्माउने नेता भएको छु। तर म उल्लु भएको छैन। तब त म प्रधानमन्त्री, मन्त्री, राजदूत सबै भएको छु। उल्लुहरूको नेता भएको छु। त्यही भएर म गरिबको पहुँचको कलेज बनाउँदिन, गरिबको पहुँचको अस्पताल बनाउँदिन। म उल्लु नभए पनि मैले उल्लु जन्माएको छु। धन्यवाद। अनि हामी कतिको उल्लु छौँ? नागरिक त आफ्नो हैसियतमा आफ्नो बलबुताले भ्याएसम्म लडी नै रहेका छन्। म त यहाँ देख्छु सबै मान्छेहरूले आफ्नो ठाउँबाट आफूलाई सुधार गरेर, परिवर्तन गरेर, कसैको दास नबनिकन मालिक भयो भने, जनतै मालिक भयो भने नेताले चाहिँ जनतालाई उल्लु बनाउने सम्भावना पनि टर्छ। व्यङ्ग्य यहाँले गरिरहँदाखेरि मलाई पनि एउटा शब्द आयो, हामी कतिको उल्लु भइरहेछौँ भनेर। त्यो तपाईँको प्रश्नले सबै एन्सर दिइसक्यो। तपाईँको प्रश्नभित्रै एन्सर छ। त्यसैले हामीले अझै यो तपाईँको प्रश्नको मैले उत्तरै दिँदाखेरि हामी मालिक भएरै केही गरेर, केही कर्म गरेर मरौँ। सबभन्दा ठुलो कुरा भने उनले एक बारमा पाएको जुनी चाहिँ एउटा फक्रेको बास्ना दिने फुल जस्तो भएर चाहिँ ऊ आउनु पर्यो के।
व्यङ्ग्यभित्र घोच्ने खालको हुनु भएन। हो, व्यङ्ग्यभित्र असाध्यै मर्म लुकेको हुन्छ जुन कुराहरू तपाईँका शब्दहरूमा छन्। जब मान्छेले चाहिँ धेरै कुराहरूबाट ऊ चाहिँ दबिन्छन्, शोषित हुन्छन्, विभिन्न कालखण्डहरू त्यस्तो थिए नि त हाम्रो राजनीतिक व्यवस्थाका कुराहरू गर्दाखेरि, त्यो बेलादेखि अहिलेसम्म आइपुग्दाखेरि, र अहिले पनि लोकतन्त्रको पूर्ण रूपमा त्यो अनुभूत गर्न चाहिँ त्यो ग्रासरुट लेभलको नागरिकले पाएका छैनन् भन्ने कुराहरू पनि हामी छलफल गर्छौँ। गणतन्त्र कहाँ आयो, प्रजातन्त्र कहाँ आयो? मलाई त लाग्दैन गणतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो। जतिखेर उसले पिसाब फेर्ने सहरमा ठाउँ पायो अनि मात्रै गणतन्त्र आयो। पिसाब फेर्नै समेत नपाएको ठाउँमा के आयो के आयो, नामको मात्रै व्यवस्था परिवर्तन भयो। त्यही भएर म गणतन्त्रवादी, म पहिला आफू नै गणतन्त्रको अग्लो मोर्चामा थिएँ। त्यही भएर अहिले मैले टोयलेट सोर्न गइरहेको हुन्छु, कहिले झाडु बढार गर्न गइरहेको हुन्छु, कहिले मास्क, कोभिड-19 सुरु हुने बित्तिकै म मास्क बाँड्न गइसकेका थिएँ होइन, दबाबै दिएँ म। अब अहिले पनि मलाई एउटा खुसी लाग्छ, म बढी चिन्ता व्यक्त गर्ने मुलुकको लागि। हाम्रो चाहिँ यो जेनेरेसनै कोल्याप्स भयो भने, भोलि केटाकेटीहरू धेरै सखाप भयो भने हाम्रो राज्यको नेतृत्व कसले लिने हो अब भन्नेमा चाहिँ म जनताप्रति नै समर्पित। त्यसैले म आफूलाई न्याय दिनको लागि पनि यो सामाजिक आन्दोलनमा म लागेको हो। मैले अरूलाई न्याय दिन लागेँ भनेर म भन्दिनँ। पहिला उसले आफैलाई न्याय दिनु पर्यो। आफू चाहिँ अन्याय भएर बाँचिरहेको छ। उसले त आफूलाई अन्याय गरेर हेर्नु न, पैसाका बिटा मान्छे माथि सुति पनि रहेको छ। पैसा 2 रुपियाँ 2000 पैसा छैन उपचार गर्नलाई, यो त पाप भयो। त्यही भएर यो पाप चाहिँ धेरै नगरौँ, शानको जिन्दगी बिताउँ न। मसँग ब्याङ्कमा 1 रुपियाँ नभए पनि के मतलब हुन्छ त? म सफा लाएर हिँडेको छु, बिहान बेलुका म खाएकै छु होइन। अब भोलि मर्दाखेरि बिचरासँग 20,000 पैसा पनि रहन्छ क्रिया गर्नलाई, कात्रो किन्ने पैसा रहन्छ भने त्यो अरूले भन्छन्, मलाई के मतलब? तर म लास चढाएर त राख्दैनन् होला नि, पोलिदिन्छन् होला नि होइन, दाह संस्कार गरिदिन्छन् होला। अनि त्यही कात्रो किन्ने चिन्ताले मान्छे किन आफूलाई सिद्ध्याएर मर्छ के? मान्छे त स्वाभिमान ढङ्गले बाँच्छ। स्वाभिमानको कुराहरू र यहाँको अरू कामका कुराहरू म फेरि जोड्छु। अहिले फेरि कविता सुनौँ। अब अर्को एउटा चाहिँ यो अलिकति पुरै आंशिक व्यङ्ग्य छ यसमा चाहिँ। हेर त त्यो पहाड, हेर त त्यो पहाड उभिएको छ, हेर त त्यो पहाड उभिएको छ, धेरैलाई जित्ने गरी तर उसले म विजेता कहिले पनि भनेन। हेर त त्यो पहाड उभिएको छ, धेरैलाई जित्ने गरी तर उसले म विजेता कहिले पनि भनेन। ऊ अग्लो छ अरूभन्दा, अरूलाई होचो पुड्का कहिले पनि भनेन। कहीँ हरियाली सानमा छौँ, अरूलाई उजाड पनि भनेन। आफै कहिले चट्टानमा सुकेको घाँससँगै उजाड हुँदा आफूलाई निराश पनि ठानेन। उभियो आफ्नो गौरव अनि आफ्नो शानसँग, उसलाई थाहा छ म पहाड हुँ, स्थिर उभिनुपर्छ। म हल्लिन खोजेँ भने, म चलमलाउन खोजेँ भने, म ढलमलाउन खोजेँ भने पहाड भन्छ म पहाड हुन सक्दिनँ। अरूले पनि भन्दैनन् मलाई पहाड भनेर, देख्छन् पहाड तर म पहाड हुनै सक्दिनँ। उँचो अग्लो उभिएको कसैलाई लाग्छ भने पहाडको एउटा धर्म हुन्छ, ऊ स्थिर छ तर सबैलाई हेरेको छ। उभिएर आफूभन्दा तलकोलाई यहाँ उभिने छन्, आफूलाई पहाड नै भन्छन्, हेर्दैनन् तर तलकोलाई। तब त ऊ पहाडको नक्कल गर्ने एउटा नक्कले मञ्चमा उभिएर म त पहाड भएँ भन्छ। हाम्रो स्वाभिमानी पहाडको हुल हुज्जत नै गर्छौ। तिमी पहाड हुन सच्चिएर आऊ, पहाड जस्तै बनेर आऊ। ऊ स्थिर छ सबैलाई हेरेको छ, त्यस्तै बनेर आऊ। ढिलो नगरी तिमी छिट्टै पहाड बनेर आऊ। धन्यवाद। ढिलो नगरी तिमी छिट्टै पहाड बनेर आऊ। कति राम्रो शब्दहरू होइन। र आज मैले अगाडि नै यहाँलाई भने कार्यक्रम विशेष समयको आजको माहौल अलिक फरक हुन्छ भनेर हामीले मिठा मिठा अत्यन्तै हृदयस्पर्शी व्यङ्ग्यात्मक कविताहरू सुनिरहेका छौँ श्रीकृष्ण सिमखडा सरको। र यहाँले भनिरहँदाखेरि यो व्यङ्ग्यको कुराहरू यसरी जोडिरहँदाखेरि, प्रखर शब्दका प्रहारहरू भइरहँदाखेरि व्यङ्ग्यभित्र धर्म सिमाना हुन्छ कि हुँदैन सर? अब व्यङ्ग्यकै पहिला धर्म हुनुपर्छ भन्छु म। यदि मैले कसै व्यङ्ग्य गर्दाखेरि पनि समग्र जनभावनाको कदर नगरिकन कोही व्यक्ति विशेषमा मात्रै मेरो व्यङ्ग्य लक्षित भयो भने त्यो मैले धर्म पुरा गरिनँ। त्यो व्यङ्ग्यको मात्रै होइन, साहित्यकै धर्मलाई मैले पोल्न खोजेँ। त्यसैले मैले साहित्यको धर्म निर्वाह गर्नको लागि हामीले चाहिँ जनताको भावना अहिले देश कुन अवस्थामा छ त्यो बोल्नु पर्यो। जस्तो त्यहाँ चाहिँ मैले कोही नेताबाट अलिकति फाइदा ल्याएको छु भने मैले त्यो फाइदाकै कारणले आफ्नो स्वाभिमानलाई चाहिँ एउटा थैलीभित्र राख्नु भएन। थैली खोल्नु पर्यो, स्वाभिमान खोल्नु पर्यो।
गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। तर के गर्ने, राजनीतिको रङ्गमञ्चमा तिनीहरू बोलिदिन्छन् मिठो कुरा, व्यवहारमा लागू गर्दैनन्। त्यही भएर त मलाई दिनको 5 चोटि पिसाब लाग्छ। म 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। मलाई दिनको 3 चोटि दिशा लाग्छ। म 30 रुपियाँको दिशा बसेर घर फर्कन्छु। मलाई दिनको 3 लिटर पानी चाहिन्छ। म 60 रुपियाँको बोतलको पानी खाएर घर फर्कन्छु। अनि मलाई लाग्छ मेरो देशको गणतन्त्र पिसाब फेर्न नपाउँदाको, मलाई लाग्छ मेरो देशको गणतन्त्र प्यास लाग्दा पानी पिउन नपाउँदाको, अनि मलाई लाग्छ मेरो देशको गणतन्त्र दिशा बस्न नपाउँदाको, लाग्दा दिशा बस्न नपाउँदाको। त्यही भएर म दिशा बस्ने र तिर्खा लाग्दा पानी पिउन पाउने र पिसाब लाग्दा च्यापिएको पिसाब फेर्ने गणतन्त्र खोजिरहेको छु। वाह। र यहाँको बारेमा मैले थाहा पाएअनुसार एकदमै सडककोदेखि लिएर महलको सम्मका पीडाहरू तपाईँले शब्द मार्फत लेखिरहनु भएको छ त्यो दिनदेखि आजसम्म। र मैले थाहा पाएँ अर्को कुरा के भन्दाखेरि तपाईँ सडकमै बसेर मजाले बुट पलिस गर्नुहुन्छ, सडकमा झाडु लगाउनुहुन्छ होइन। पिसिआर आरडिटी टेस्ट गर्न नपाउँदाखेरि नागरिकहरू त्यति धेरै तडपिँदाखेरि जुन किसिमको एउटा डर त्रास थियो नि त, यो अहिले त अब अलिकति कम भयो, मान्छेले एडजस्ट गरे। तर पोहोर साल त अत्याधिक डर त्रास थियो नि कोरोनाको। त्यो बेलामा तपाईँले सरकारलाई झकझक्याउनु भयो। यो चाहिँ खास चर्चामा आउनलाई थियो कि त्यो तपाईँको मानवीय संवेदना बोलेको? अब यसमा चाहिँ के छ भने, म पहिला कुन जीवनको धरातलको पृष्ठभूमिबाट आएँ भन्ने कुरा नै मैले अहिले भएको जिन्दगीले त्यतिखेरको कुराले लक्षित गर्ने गर्छ। मैले सुरुमै भने म स्कुल पढ्दादेखि नै एउटा समग्र परिवर्तनकै साथमा जाने र एउटा सम्पत्तिप्रति मेरो वितृष्णा थियो के। सम्पत्ति मुलुक बन्यो भने हामी कहाँ सम्पत्ति अवश्य आउँछ भन्ने नै थियो। सायद अब अहिले मैले सोचेको कुरा पुगेन होला या कुनै बेला पुग्छ होला, कामना गर्न म गरिरहेको छु र पाउँछु। यो चाहिँ कुरा के आयो भने, म हिँडिरहँदाखेरि त्यो चिसो पेटीमा जहिले पनि त्यो बुट पालिस गर्ने दाजुहरू श्रमजीवीहरू चाहिँ तिनीहरूलाई कति सर्दी लाग्छ होला, मैले धेरै ठुलो कुरा सोच्दिनँ कि, सानो सानो जुन आफ्नो आँखाले देख्ने कुरा सोच्ने गर्छु मैले। र त्यो मैले बुट एक दिन पालिस गरेर 2 दिन पालिस गरेर टिभीमा समाचार आएर परिवर्तन हुने पनि होइन। तर एउटा कलाकार, यत्रो वर्ष योगदान दिएर हिँडेका कलाकार आज आफ्ना दिदीबहिनी दाजुभाइहरूको जुत्ता पालिस गर्न सडकको पेटीमा पल्टी कसेर बस्यो। त्यो भनेको अर्थ श्रमजीवीहरूलाई आत्मसम्मान हुने खालको राज्यले सम्मान दिएन। उनीहरूलाई के गर्नु, उहाँहरूलाई के गरिदिनु पर्थ्यो भने, बुट पालिस गर्ने चिसो हुन्छ भने त्यसलाई कहीँ छत हालिदिएर ओभानो त बनाइदिन सकिन्थ्यो होला नि त। त्यसलाई व्यवस्थापन गर्न त कति 2-4 लाख रुपियाँ खर्च गर्दै पनि पुग्छ होला नि त होइन। अब यहाँ नचाहिने झर्रामा चाहिँ पैसा खर्च भइरहेको छ, जो हामी सबैले हाम्रो आँखा अगाडि देखिराखेका दुःखलाई चाहिँ हामी व्यवस्थापन गरिदिन सकेका छैनौँ। त्यो बुट पालिस गर्ने दाजुभाइहरूले मलाई तलब देऊ पनि भनेको छैन, मलाई यस्तो गर पनि भनेको छैन, उस्तो गर पनि भनेको छैन। बिहान आएको छ, बोरा ओछ्याएको छ, बुट पालिस गरेको छ, बेलुका घर फर्किएको छ, उहाँहरूको पनि छोरछोरी होलान् होइन। तर त्यो पीडा, त्यो दुःख चाहिँ हाम्रो यहाँको मन्त्री प्रधानमन्त्री जो झन्डा हल्लाएर त्यही सडकको पेटीमा दौडिन्छन् उनीहरूलाई भएन। त्यो पीडाको चाहिँ मैले एउटा कलाकार भएर गएपछि कतै तिनीहरूको दृष्टि त्यहाँ पर्छ कि, अलिक प्रेसर हुन्छ कि, प्रभाव पर्छ कि, सुध्रिन्छन् कि तिनीहरू नेताहरू भनेर गरेको। यही नै हो खास त। अरू त त्यो त एउटा मलाई आत्मसम्मानको लागि, आत्मसन्तुष्टिको लागि र परिवर्तनको लागि मैले गरेँ। जस्तो यहाँले लामो समय मिडिया क्षेत्रमा नेपाल टेलिभिजनमा आबद्ध भएर काम गर्नुभयो र अब अहिले चाहिँ मिडिया क्षेत्र टोटली छोड्नु भएको त यहाँले? अहिले त कस्तो भयो भनेदेखि अब अलिकति बुढो पनि भएँ। मलाई त बोल्दाखेरि सहज शब्द प्रयोग गर्नुपर्ने। मैले 16 वर्ष कान्तिपुरमा जागिर खाएँ, तलबै बुझेँ। नेपाल टेलिभिजनमा 8-9 वर्ष जागिरै खाएँ। रेडियो नेपालमा मैले 10-11 वर्ष जागिरै खाएँ। तर म कन्ट्याक्टमा काम गर्थेँ तिनीतिर। 26-27 वर्षको मेरो अनुभव भयो। मलाई चाहिँ अहिले चाहिँ के त भन्नुहुन्छ भने भाइ पुस्ताहरू पनि आइसके। अब नेताहरूले सत्ता छोड्दैनन्। हेर्नुहोस्, हामी कलाकारहरूले चाहिँ आफूले पाइरहेको प्लेटफर्म चाहिँ अरू आइरहेको स्रष्टा सर्जकलाई, अरू आउने सञ्चारकर्मीहरूलाई राम्रो उदाहरण दिने, उहाँहरूलाई दिने। कहिलेकाहीँ पुस्ता हस्तान्तरणको कुरा भयो, पुस्ता हस्तान्तरण गर्ने होइन। यो चाहिँ सबभन्दा राम्रो हो, किन सिन्डिकेट खारेज गर्ने भनेको छु मैले के। अनि अर्काको लागि चाहिँ सिन्डिकेट खारेज गर भनेर आफू कुदिरहने, आफू चाहिँ सिन्डिकेट तोड्दै नतोड्ने, यो राम्रो होइन। अब हजुरहरूले यसरी बोलाउनु भएको छ, मैले कविता भन्न पाइराखेको छु, अनि म त मिडियामै छु त। विभिन्न अलिकति माध्यम फरक भएको छ। माध्यम फरक मात्रै। हजुर, अन्त्यमा फेरि पनि एउटा सुन्दर कविता सुन्छौँ हामी।
जोकरलाई भ्यासेक्टोमी गरिदिन्छु, अब यो त जोकर उत्पादन गर्ने कम्पनी नै भयो बा। जोकरलाई भ्यासेक्टोमी गरिदिन्छु, अब यो त जोकर उत्पादन गर्ने कम्पनी नै भयो बा। शिक्षामा जोकरिङ गर्छ, खानेपानीमा त्यही गर्छ, अस्पतालमा बिरामी हेर्दा जोकरिङ नै गर्छ। पख तेरो भ्यासेक्टोमी गर्न अमेरिकाबाट यही महिनाको मसान्तसम्म 3 दर्जन चिकित्सक झोलामा औषधि बोकेर अन्तर्राष्ट्रिय विमानस्थलमा झर्दैछन् तँलाई भ्यासेक्टोमी गर्न। धारिलो कैँची बोकेर त जोकर त भइस जो पनि तेरो सङ्गत गरेपछि ती विद्वान पनि जोकर भएको छन् अहिले। मन्त्री जोकर, पत्रकार जोकर, खेलाडी जोकर, डाक्टर जोकर, इन्जिनियर जोकर, पाइलट जोकर, कति सहनु बोलायो, चिया खिलायो, जोकरिङ सिकाइहाल्यो, जोकरहरू जन्माइहाल्यो। बिदै बिदा हुने देशमा, बिदै बिदा हुने देशमा आउँदो मसान्त एक दिन, बिदै बिदा हुने देशमा आउँदो मसान्त एक दिन जोकर कम्पनीको मालिकको भ्यासेक्टोमी हुने भएकोले स्वास्थ्य लाभको प्रार्थना गर्न एक दिन सबै संस्थान बन्द गर्दा उसको इज्जतको सान थर्मोमिटरमा ज्वरोको पारो झैँ चढ्छ होला है। थ्याङ्क यू। कति मिठो व्यङ्ग्य। धन्यवाद धेरै धेरै यहाँलाई सर। र इच्छा गुरुङजी, यहाँले आज जुन नाइस टेलिभिजन, शब्दैमा नाइस, भेरी नाइस भन्छौँ नि हामी होइन, त्यो एउटा यो टेलिभिजनको एउटा लोगो, एउटा ब्रान्ड, टेलिभिजनको एउटा पहिचान नै आफैमा पनि एउटा सुन्दर छ। र इच्छाजीले आज मलाई जुन यो टेलिभिजनमा बोलाउनु भयो, म तपाईँहरू सबै कर्मचारी साथीहरू र टेलिभिजन संस्थाको र आम दर्शकहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। कार्यक्रम विशेष समयमा आज हामीले कलाकार, सामाजिक अभियन्ता, लेखक श्रीकृष्ण सिमखडाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँको निकै सुन्दर व्यङ्ग्यात्मक कविताहरू आज हामीले कार्यक्रमबाट यहाँलाई पनि सुनायौँ। र यस्तै अन्य प्रखर विषय, अन्य प्रखर व्यक्तित्वको साथमा हामी कार्यक्रम विशेष समयको अर्को श्रृङ्खलामा भेट्नेछौँ। आजको लागि यति नै। नमस्कार।